आज नेपालीहरूको महान चाड गोवर्धन पूजा महपूजा हली तिहार नेपाल सम्बत 1143 प्रारम्भ अन्तर्लिगी जनचेतना दिवस हराउँदै देउसी भैलीको मौलिकता र नेपालीपन। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले भैरवा विमानस्थलबाट अनिवार्य उडान गर्नुपर्ने निर्वाचन आयोगले समानुपातिक सूचीबाट हटाइदियो। प्रधानमन्त्री देउबाका प्रेस प्रमुख गोविन्द परिवारको नाम। शीर्ष नेता विरुद्ध नो नट अगेनको प्रचार गरे लाख जरिमाना र 5 वर्ष कैदको चेतावनी। माओवादी केन्द्रका 3 सहित 550 जनाको उम्मेदवारी भयो खारेज। समानुपातिक तर्फका 550 जनाको उम्मेदवारी रद्द, जरिमाना नतिर्ने 339 जनाको नाम बन्द सूचीबाट हटाइयो। नेपाल मजदुर किसान पार्टीको घोषणापत्र सार्वजनिक। काङ्ग्रेस र नेकपा एमाले नेतृत्वका गठबन्धन एउटै सिक्काका दुई पाटा। देशको सम्पत्ति विदेशी लान नपाइने काम नगर्ने ठेकेदारलाई कडा सजाय दिने प्रतिबद्धता। गठबन्धनको उद्देश्य देश बनाउने होइन, नेकपा एमाले सिद्ध्याउने भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सर्वोच्च अदालत तिहार र छठ पर्वमा बिहान 11 बजेदेखि 3 बजेसम्म खुल्ने। विवेकशील साझाको चुनावी प्रतिबद्धता। राइट टु रिकल र रिजेक्टको व्यवस्था। प्रतिनिधि सभाका उम्मेद्वारले 3वटा सम्पर्क कार्यालय खोल्न पाउने। तिहारमा देशभरको मौसम भने सफा रहने। र विवेकशील साझा पार्टीले पनि गर्यो सार्वजनिक चुनावी प्रतिबद्धता। यमुनामाई नगरपालिका 5 का वडा अध्यक्ष प्रहरीकै सामु गरे 70 वर्षीय वृद्धमाथि हातपात। अबदेखि राष्ट्रसङ्घको शान्ति मिसनमा चिकित्सकहरू पनि जान पाउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज नेपाल सम्बत 1143 प्रारम्भ आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खधर शाक्यले विक्रम सम्बत 937 ईस्वी सम्बत 880 मा गरिबी जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले जानकारी दिएका छन्। लिच्छवी कालका राजा रामदेवको शासनकालबाट सुरु भएको नेपाल सम्बत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा चलेको थियो। लिच्छवी काल अघि शक सम्बत प्रचलन रहेको थियो। नेपाल देशको नामबाट राखिएको यो मौलिक सम्बत हो, उनले बताएका छन्। विक्रम सम्बत 2007 मा प्रजातन्त्रको स्थापना भएपछिदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रविसे, दोलखा, भीमसेन लगायत नेवार समुदायहरूको बाहुल्य रहेको स्थानहरूमा विशेष रूपमा मनाउने गरिएको छ। दर्शकबिन, यसैबीच विक्रम सम्बत 2065 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गरेका थिए। कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिवादका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा समेत रहेको छ। दर्शक महानुभावहरू, आजको दिन नेवारी समुदाय आत्मपूजा समेत गर्ने गरेका छन्। दर्शक महानुभावहरू, आज अर्थात् भाइटिकाको अघिल्लो दिन गोवर्धन पूजा समेत गरेर नेपालीभरि मनाइने गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन कानुन तथा आचार संहिता उल्लङ्घनमा जरिमाना नबुझाएका 550 जना उम्मेद्वारको नाम बन्द सूचीबाटै हटाएको छ। समानुपातिक बन्द सूचीमा पेश भएका कुल 6457 उम्मेद्वार मध्ये निर्वाचन आयोगले 550 जना उम्मेद्वारको रद्द गरिदिएको छ। निर्वाचन आयोगका अनुसार तोकिएका जरिमाना नबुझाएका
69 जना, दाबी विरोधको जाँचबुझबाट 179 र मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयबाट जाँचबुझका क्रममा विभिन्न पदको लाभमा रहेका र कालो सूचीमा पुगेका 2 गरी 550 जनाको उम्मेदवारी निर्वाचन आयोगले रद्द गरिदिएको छ। गत स्थानीय तह निर्वाचनमा उम्मेदवारी भई सामान्य निर्वाचन खर्च नबुझाएका उम्मेदवारहरूलाई निर्वाचन आयोगले जरिमाना तोकेको थियो। जरिमाना समयमा नबुझाएकाहरूलाई निर्वाचन आयोगले कार्तिक 5 गतेसम्म जरिमाना बुझाउने मौका दिएको थियो। उक्त अवधिमा समेत जरिमाना नतिरेका तर हाल प्रतिनिधि सभा वा प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूचीमा नाम समावेश भएकाहरूको नाम हटाइएको छ। निर्वाचन आयोगले असोज 2 गतेसम्म 25 वर्ष उमेर नपुगेका 52 जनाको नामावली सूचीबाट हटाइएको छ भने जसमा प्रतिनिधि सभामा उम्मेद्वार रहेका 23, प्रदेश सभामा उम्मेद्वारहरू रहेका 29 जना रहेका छन्। दोहोरो उम्मेदवारी परेका 66 महिला पुरुषको विवरण फरक परेको, 37 जना सम्बन्धित गाउँ नगरमा उम्मेद्वार नभएका, 6 जना सम्बन्धित प्रदेशभित्र नामावली नभएका, 12 जना र आवश्यक कागजात नपुगेको 6 जनाको नाम पनि निर्वाचन आयोगले खारेज गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रतिनिधि सभा सदस्यका लागि नेपाली काङ्ग्रेसले समानुपातिक सूचीमा राखेका प्रधानमन्त्री शेरबहादुर देउबाका प्रेस सल्लाहकार गोविन्द परिवारको पनि उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको छ। उम्मेदवार भएर पनि लाभको पदमा बसेको भन्दै निर्वाचन आयोगले मङ्गलबार उनको सूचीबाट नामै हटाइदिएको छ। परिवारसँगै निर्वाचन आयोगले हिजो प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक तर्फको उम्मेदवार 550 जनाको नाम हटाइदिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तिहारमा देशैभरि मौसम सफा रहने मौसमविदहरूले बताएका छन्। मौसम मनसुन सकिँदै लाग्दा नेपालको आसपास बनेको न्यूनचापीय क्षेत्रको प्रभावले वर्षा गराउँदा यो वर्षको दशैं मौसमी हिसाबले केही प्रभावित बनेको थियो। असोज 18 गतेदेखि झन्डै 1.5 साता निरन्तर धेरै वर्षा भएको थियो। यतिखेर तिहारको माहौल चलिरहेको छ। तर मनसुन सकिएसँगै मौसमले पनि साथ दिएकाले यो पटकको तिहार निकै उल्लासमय हुने देखिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तिहारमा मौसम सफा रहने जानकारी दिएको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले वर्षा गराउने कुनै मौसमी प्रणाली विकसित नभएकाले यो पटकको तिहारमा मौसम सफा रहने बताएका छन्। वर्षाका कारण दशैंमा आफन्त मान्यजनहरू कहाँ टिका लगाउन जाने र विभिन्न गन्तव्यमा पुग्नेलाई निकै शास्ति परेको थियो। पाकेको धान बालीमा पनि क्षति पुर्याएको थियो। बाढी, पहिरो र डुबनका घटना पनि भए। त्यति मात्रै होइन, शरद ऋतुको मुख्य पर्यटकीय सिजन पनि चलिरहेकोमा वर्षाले आन्तरिक तथा बाह्य पर्यटनलाई पनि असर पुर्याएको थियो। तर दर्शक महानुभावहरू, तिहारमा देशभरको मौसम भने सफा रहने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अबदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत विशेषज्ञ चिकित्सकहरू पनि संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको शान्ति मिसनमा जान पाउने भएका छन्। पहिलोपटक स्वास्थ्य मन्त्रालय अन्तर्गत कार्यरत चिकित्सकहरूलाई लिबियाको लागि शान्ति मिसनमा पठाउनको लागि रक्षा मन्त्रालयले स्वास्थ्य मन्त्रालयले पत्र समेत पठाइसकेको छ। पहिलोपटक 3 जना जनरल सर्जन पठाउन रक्षा मन्त्रालयले आग्रह गरेको समेत स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले एक सूचना निकाल्दै 1 वर्षीय मिसनका लागि लिबिया जान चाहने जनरल सर्जनले आगामी 16 कार्तिकसम्ममा सम्पर्क गर्न भनेको छ। सूचनामा 1 वर्षीय मिसनमा जाने चिकित्सकहरू मन्त्रालय अन्तर्गतको स्थायी कर्मचारी हुनुपर्ने र कम्तीमा 3 वर्षको अनुभव प्राप्त हुनुपर्ने उल्लेख गरिएको छ। यसअघि नेपाली शान्ति मिसनमा रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेना र गृह मन्त्रालय अन्तर्गतको सशस्त्र र जनपद प्रहरी र स्वयं सेवा अन्तर्गतका प्राविधिक सेवामा कार्यरत चिकित्सकहरू मात्रै सहभागी हुँदै आएका थिए। दर्शकबिन यसैबीच यता नेपाल मजदुर किसान पार्टी नेमकिपाले घोषणापत्र सार्वजनिक गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सो पार्टीले मङ्गलबार घोषणापत्र सार्वजनिक गरेको हो। सदनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको भूमिकाको चर्चा गर्दा घोषणापत्रमा ती दुवै दल नेतृत्वको गठबन्धनलाई एउटै सिक्काका 2 पाटा भनिएको छ। यसैबीच काङ्ग्रेसको नेतृत्वको गठबन्धन र नेकपा एमाले नेतृत्वको गठबन्धन दुवै सारमा एउटै सिक्काका
सरकारका दुई पाटा हुन् भन्ने प्रश्न छ। यी दुवै सिद्धान्तहीन गठबन्धन पुँजीवादी सरकारको भागभण्डा गर्ने चोजो पाजो मात्र हो घोषणापत्रमा भनिएको छ। जनताबाट निर्वाचित नेमकिपाका प्रतिनिधिहरूले देश र जनताको व्यापक हितमा नीति कार्यक्रम र विधेयक निर्माण गर्ने एवं कामदार जनताको पक्षमा पारित गराउन सङ्घर्ष र देशघाती सन्धि सम्झौता खारेज गर्ने आवाज समेत उठाउने घोषणापत्रमा उल्लेख गरिएको छ। गोर्खा भर्ती बन्द गर्ने लगायतका समेत रहेका छन्। नेपाली सम्पत्ति र पुँजीलाई विदेशी लगाउन नपाउने ऐन कानुन तत्काल बनाउन आवश्यक रहेको नेपाल मजदुर किसान पार्टीले ठहर गरेको छ। ती पुँजीलाई वैदेशिक देशकै विकासमा लगाउन राष्ट्रिय पुँजीपतिहरूलाई उत्साहित गर्नुपर्छ। विदेशी पुँजीहरूलाई प्रोत्साहन गर्ने तर राष्ट्रिय पुँजीपति वर्गलाई उत्साहित नगर्ने सरकारी प्रवृत्तिको निन्दा र विरोध गर्दै त्यस प्रवृत्तिमाथि अंकुश लगाउन आवश्यक रहेको घोषणापत्रमा बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले गौतम बुद्ध विमानस्थल भैरवबाट अनिवार्य उडान भर्नुपर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सलाई अनिवार्य उडान गर्न पत्र काटेको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने अन्तर्वार्ताका क्रममा हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सले भैरवबाट उडान नगरे काठमाडौँमा थप उडान सुविधा नदिने बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले अनिवार्य रूपमा उडान गर्नुपर्छ। यदि नगरे काठमाडौँमा उडान थप नगर्ने पत्र काटिएको छ, महानिर्देशक अधिकारीले भनेका छन्। नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले भैरवबाट अन्तर्राष्ट्रिय उडान नगर्ने हो भने त्रिभुवन विमानस्थलमा थप उडान गर्न पाउने छैनन्। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल हवाई कम्पनी ल्याउन नसकेको प्राधिकरणलाई आरोप लागिरहँदा दैनिक उडान गरिरहेको जजिराले समेत उडान कटौती गरेको छ। भैरवा विमानस्थलमा कुवेतको जजिरा एयरवेजले मात्रै अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। जजिराले दैनिक उडान थाले पनि यात्रु नपाएको भन्दै हप्तामा 3 दिन मात्रै उडान भर्ने गरिएको छ। दर्शकबिन यसैबीच यता रौतहटको एमुनमाई नगरपालिकामा एकजना वडा अध्यक्षले प्रहरीकी सामु एकजना दलित वृद्धलाई कुटपिट गरेका छन्। एमुनमाई गाउँपालिका वडा नम्बर 5 को झनखुनवा टोलकी एक चमार समुदायका अन्दाजी 70 वर्षीय महिलामाथि एमुनमाई गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शिवेन्द्र कुमार शाह र मदन शाह सहितको समूहले नेपाल प्रहरीकी सामुन्ने हिजो कुटपिट गरेको स्थानीय सहकर्मी केशव यादवले जानकारी दिएका छन्। ती दलित महिलाको निजी जग्गामा बल जबरजस्ती सडक निकाल्न खोज्दा उनी नमानेपछि ती महिला लगायत उनको परिवारका अन्य सदस्यलाई समेत कुटपिट गरेको स्थानीयले बताएका छन्। उनीहरूको उपचार प्रादेशिक गौर अस्पतालमा भइरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता विवेकशील साझा पार्टीले चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। मङ्गलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष समीक्षा बास्कोटाले प्रतिबद्धता सार्वजनिक गरेकी छिन्। पार्टीले दुर्गमका विद्यालयलाई मर्जर गरी अधिकांश विद्यालयलाई बुढा नीलकण्ठ शैलीमा पढाउने व्यवस्था गर्ने, नेपाल पर्यटन विश्वविद्यालय स्थापना गर्ने, त्रिभुवन विश्वविद्यालय खेलकुद विभाग स्थापना गर्ने, गुणस्तरीय तथा निःशुल्क स्वास्थ्य सेवा, आत्मनिर्भर तथा दिगो अर्थतन्त्रका 4 खम्बा प्राविधिक जल विद्युत कृषि र पर्यटनको विकास, भ्रष्टाचार नियन्त्रण र सुशासन, विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार, सरकारी वेतनहरूको दलीय पेशागत सङ्गठन खारेज गर्ने प्रतिबद्धता समेत अगाडि सारेको छ। यस्तै अनावश्यक सार्वजनिक खर्च कटौती गर्न, राजनैतिक भर्ती केन्द्रमा सीमित सरकारी निकायले खारेज गर्ने, संवैधानिक आयोगहरूमा नियुक्तका लागि 45 वर्षे उमेर हद हटाएर युवा मैत्री बनाउने, वातावरण तथा सम्पदा संरक्षण गर्ने लगायतका चुनावी प्रतिबद्धता समेत अगाडि सारेको खबर प्राप्त भएको छ। कार्यक्रममा उनले विवेकशील साझा पार्टी सकियो भन्ने भरमपूर्ण प्रचार गरिए पनि पार्टी अझै सशक्त भएर चुनावमा लागेको जिकिर गरेकै छिन्। चुनावको मुखमा पार्टीका केही उथलपुथलका गतिविधि भए पनि उनले गत 5 वर्षमा पार्टी आत्तिएको र थाकेको नभई अनुभव बटुल्दै अगाडि बढिरहेको जिकिर गरेकै छिन्। पार्टी अझै सशक्त भएर चुनावमा लागेको भन्दै उनले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिक तर्फ सातै प्रदेशमा उम्मेदवारी दिएकाले सबै मतदाताले पार्टीलाई जिताउन सहयोग गर्ने अपेक्षा समेत राखेको बुझिएको छ।
दर्शकबिन यसैबीच यता सर्वोच्च अदालत तिहार र छठ पर्वमा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाईका लागि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म खोल्ने भएको बताइएको छ। सर्वोच्च अदालत 13 गतेसम्म पूर्ण रूपमा बन्द रहने भए तापनि शनिबार भाइटिकाको दिन बाहेक अन्य दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाईका लागि खुल्ला हुने अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। न्याय प्रशासन ऐन 2073मा विधाको दिनमा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्ने व्यवस्था रहेको छ। अदालत पूर्ण रूपमा भने तिहार र छठपछि मात्र खुल्ने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ दल गठबन्धनको एक मात्रै उद्देश्य नेकपा एमाले सिद्ध्याउने मात्रै रहेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष पोखरेलले गठबन्धनको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको र नेकपा एमाले सिद्ध्याउन मात्रै ध्यान केन्द्रित रहेको बताएका छन्। नेकपा एमालेको उद्देश्य राजनीतिक स्थायित्व, मुलुकको विकास र हित मात्रै रहेकाले जनताले विश्वास गर्ने उनको भनाइरहेको छ। निहित सिद्धान्तहीन र अस्थिरता सिर्जना गर्नेलाई पाखा लगाउन मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनु पर्ने पोखरेलले बताएका छन्। त्यस्तै पोखरेलले तिहार लगत्तै नेकपा एमाले पार्टीको घोषणापत्र सार्वजनिक गर्ने जानकारी समेत दिएका छन्। यसैबीच घोषणापत्रमा यसअघि नेकपा एमाले सरकारले गरेका काम र भावी योजनाहरू तालिकाबद्ध रूपमा आउने उनले बताएका हुन्। उनले पनि मुलुकको राजनीतिलाई प्रदूषित गर्ने आपराधिक धन्दा चलिरहेको भन्दै पोखरेलले त्यस्तो सिर्जना गरेका भ्रमहरूलाई नेकपा एमाले चिर्ने समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा चुनाव नेपाली नेताहरूलाई लागिरहेको छ। जनताका समस्या भने जिउका त्यौँ रहेका छन्। यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, भाइटिका नजिकेको छ, अर्थात् भोलि नै हो भाइटिका। नेपाली जनहरूलाई तिहारको शुभकामना। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभावहरू, यसैबीच नेपालका नेताहरूले एक अर्कालाई गाली गर्ने बाहेक अरू कुनै पनि प्रगति नगरेको भनेर सामाजिक सञ्जालमा समेत निकै चर्को आलोचना भएको छ। दर्शकबिन यसैबीच शीर्ष नेताहरूको फोटो राखेर नो भोट अगेनको प्रचार गरे 5 वर्षसम्म जेल गर्न सकिने भन्दै निर्वाचन आयोगले चेतावनी दिएको छ। मङ्गलबार विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले त्यस्तो प्रसार गर्नेलाई 1 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुने चेतावनी दिएको छ। निर्वाचन आयोगको लागि दलहरूको उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा नो नट अगेनका फेसबुक पेज ग्रुपहरूबाट उम्मेदवार रहेका दलका नेताहरूबारे विभिन्न लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रमक र दोषपूर्ण श्रव्य सामग्रीहरू प्रकाशन गरेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। निर्वाचन आयोगले चेतावनी दिएको छ। उल्लेखित कसुर गर्ने व्यक्तिहरूलाई 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको हुँदा झुटा फेसबुक पेज ग्रुप तत्काल हटाई उपरान्त यस किसिमका गतिविधि नगर्न सम्बन्धित सबैलाई जानकारी गराइन्छ। निर्वाचन आयोगले चेतावनी दिएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, सोही दलका नेता झलनाथ खनाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईको फोटो राखेर पुनः जिताउन नहुने भन्दै सामाजिक सञ्जालमा नो नट अगेन अभियान चलाउँदै आएको छ। दर्शकबिन, नो नट अगेनको सन्दर्भमा निर्वाचन आयोगले निकालेको विज्ञप्तिमा र नेपाली जनताहरूलाई दिएको चेतावनीको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा गई कमेन्ट गरी प्रतिक्रिया दिन नभुल्नुहोला।